नमस्ते नमस्ते दुवै हात जोडेर आज तपाईँलाई यस कार्यक्रममा स्वागत गर्न पाउनु मेरो लागि ठुलो सौभाग्य कुरा हो। म धन्यवाद दिन चाहन्छु यस कार्यक्रमको निम्ति तपाईँले रेडियो खोलेर नजदिकमा आएर बस्नु भएको छ। म विश्वस्त छु कि तपाईँले दिनुभएको यो 15 मिनटको समयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ। संसार विश्वासमा अडिएको छ, सुन्नुभएको होला, संसार विश्वासमा अडिएको छ। हुन त अहिले तपाईँ यदि कुर्सीमा बस्नु भएको छ भने त्यो पनि विश्वासमै बस्नु भएको छ। बस्न अगाडि कुर्सीका चारवटा खुट्टाहरू छामेर तपाईँ बस्नु भएन। त्यसै कारण हाम्रो हरेक पाइलामा हरेक क्षण विश्वासले ठुलो भूमिका निर्वाह गर्दछ। यही महत्त्वपूर्ण विषयलाई लिएर विश्वासको म तपाईँसित कुराकानी गर्नेछु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च द्वारा प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। यस कार्यक्रममा प्रसारण भएका गीत भजनहरू हामीसित सिडीमा उपलब्ध छन्। मूल्य सूचीको निम्ति तपाईँले हामीसित पत्र व्यवहार गर्न सक्नुहुनेछ। म विश्वास गर्छु यहाँ प्रसारण गरिएका यी भजन सङ्गीतले तपाईँको हृदयमा शान्ति र आनन्द ल्याइरहेका छन्। आउनुहोस् आजको सन्देशको अगाडि यो गीत सङ्गीत सुन्दै हाम्रो हृदयलाई तयार गरौँ। को न्यानो माया सबै तिर यो मुखले सधैँ सधैँ मिठो बोल्न पाओस्, क्रिसकै भजन गाओस्, उनकै सन्देश सुनाओस्। Thank you.
कसैले पनि दुई मालिकको सेवा गर्न सक्दैन, किनभने तिमीहरूले एउटालाई प्रेम गर्नेछौ र अर्कोलाई घृणा, अर्थात् तिमीहरू एकप्रति समर्पित हुनेछौ र अर्कोलाई हेला गर्नेछौ। तिमीहरूले धन र परमेश्वर दुवैको सेवा गर्न सक्दैनौ। बाइबलमा मत्तीले लेखेको सुसमाचारको 6:24 यी लेखिएका छन्। प्रिय मित्र, धेरैको जीवनमा निराशा र विपन्नता यसकारण आउँदछ कि उनीहरूले परमेश्वर र अन्धकारका सामर्थ्य र शक्ति सैतान दुवैलाई प्रेम गर्ने प्रयास गर्दछन्। कतिले दुष्टताद्वारा सबै असल थोक पाउने प्रयास गर्दछन्। त्यस्ताहरू अध्यारो गहिरो खाल्डोमा झाकिन्छन् जहाँबाट उनीहरूलाई उम्कन साह्रै गाह्रो पर्छ। होस् गर्नुहोस् है, दुष्ट सैतानले कसैलाई पनि सहायता गर्न सक्दैन। ऊ त मार्न, बिगार्न अनि भत्काउन यस धरतीमा छ, मात्र त्यसले मानिसहरूलाई लोभ्याउँछ, झुक्याउँछ। दुष्ट सैतानले आफूलाई पछ्याउनेहरूलाई धोका दिन्छ, निराश बनाउँछ, मानसिक सङ्कष्ट थपेर उनीहरूलाई समूल नष्ट गरिदिन्छ। जीवनमा शत्रु चिन्ह सुख आउनुपर्छ, मित्र चिन्ह दुःख आउनुपर्छ भन्ने भनाइ पनि हामी नेपालीहरूको माझमा छ। प्रिय मित्र, परमेश्वर हाम्रो असल मालिक हुनुहुन्छ। उहाँ मात्र मानिसहरूको उद्धार गर्न, बचाउन, अनुग्रह प्रदान गर्न विश्वासिलो हुनुहुन्छ। चिन्ता र दुःखको अवस्थाबाट बचाउने परमेश्वरमा भरोसा राख्नु हामी मानिसहरूको निम्ति एउटा मात्र बाटो छ, अरू कुनै तरिका छैन। मत्तीले लेखेको सुसमाचारको 6:25-26 हेर्नुहोस् त। प्रभु यीशु भन्नुहुन्छ, चरा चुरुङ्गीहरूलाई हेर, तिनीहरूले रोप्नु पर्दैन, बाली उठाउनु पर्दैन र भकारीमा खानेकुरा थन्काउनु पनि पर्दैन, किनभने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। ती चरा चुरुङ्गीहरू भन्दा त तिमीहरू उहाँको दृष्टिमा ज्यादै मूल्यवान छौ। हो नि त, तपाईँहरू म अरूको नजरमा जस्तो भए तापनि परमेश्वरको नजरमा मूल्यवान छौँ, प्रेमिलो छौँ, किनभने हामी परमेश्वरका छोराछोरी हौ। जसरी प्रभुले आफ्ना चेलाहरूलाई भन्नुभयो, त्यसरी नै उहाँले हामीलाई पनि भन्नुहुन्छ, कुनै प्रकारको चिन्ता नगर, भोजनको लागि, वस्त्रको लागि, भोलिको लागि चिन्ता गरेर केही फाइदा हुँदैन। मेहनत गर, प्रयास गर, परिश्रम गर, पसिना बगाऊ, त्यो फरक कुरा हो, तर चिन्ता गरेर केही फाइदा हुँदैन। यसैले आफ्नो जीवनको कुनै कुराको निम्ति चिन्तित नहुनुहोस्। चिन्ता र फिक्रीको कारण हाम्रो जीवनमा धेरै समस्याहरू आउँछन् जसलाई हामी बुझ्न सक्दैनौँ। यो नै हो हाम्रो समस्या। तर चिन्ताको सट्टामा विश्वास गर्न सकौँ असल मालिक जो हाम्रा प्रभु हुनुहुन्छ, उहाँको पछि हिँड्नुहोस्। उहाँले जे भन्नुहुन्छ त्यही अनुसार आफ्नो जिन्दगीलाई अघि बढाउनुहोस्। दुईटा मालिकको सेवा गर्न छोडिदिनुहोस्। मेरो आवाज सुनिरहनु भएका प्रिय मित्र, प्रभु यीशुलाई आफ्नो जीवनमा ठाउँ दिनुहोस्। उहाँको वचनलाई, उहाँको शिक्षालाई तपाईँ र मेरो दृष्टिकोण परिवर्तन हुन्छ। उहाँले हाम्रो जीवनमा अचम्मको काम गर्नुहुन्छ। उहाँ चाहनुहुन्छ हामी चिन्ता फिक्री र गरौँ बोझले थिचिएर किचिएर बिस्तारै बिस्तारै नष्ट हुँदै गएको उहाँ चाहनुहुन्न। त्यसैले तपाईँ, तपाईँको परिवार र तपाईँका छोराछोरीहरू पनि यस्ता कुराहरूले नष्ट हुनु हुँदैन। यसैले तपाईँ र मेरो माझमा परमेश्वरको ज्योति, परमेश्वरको भलाइ र उहाँको कृपा प्रशस्त गरी उपलब्ध छन्। उहाँको छेउमा आयौँ भने उहाँका आशिषहरू हाम्रा छेउमा आउँदछन्। त्यसै कारण हामी परमेश्वरको नजिकमा जान जरुरी छ। तपाईँले सोध्नुहोला, वक्ताज्यू यसको लागि मैले के गर्नुपर्छ? तपाईँले एउटा काम गर्नुपर्दछ। तपाईँले आफ्नो जीवनलाई परमेश्वरको चरणको छेउमा लिएर आउनुपर्दछ। यो घतलाग्दो कुरा हो, किनभने मान्छे घमण्डी छ, अहङ्कारले भरिएको छ। क्रुसमा टाँगिनु भएको त्यो प्रभु, उहाँले तपाईँहरू मेरो पापको ज्याला जो मृत्यु हो त्यो तिर्नुको निम्ति उहाँ क्रुसमा चढ्नु भएको छ। उहाँले हाम्रो जीवनमा ठुलो आशा दिनुहुन्छ, दृष्टिकोण परिवर्तन गरिदिनुहुनेछ। प्रभु येशूले भन्नुभएको छ, म तिमीहरूलाई कुनै पनि रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। तपाईँ र म यो जीवनमा एक्लोपनको शिकार बनेका छौँ, चिन्ता र बोझका शिकार बनेका छौँ, तर परमेश्वरमा तपाईँ र मेरो निम्ति ठुलो आशा छ। उहाँ भन्नुहुन्छ, म तिम्रो साथमा छु, म तेरो साथमा छु। कत्रो ठुलो आश्वासन, कत्रो ठुलो प्रतिज्ञा! परमेश्वर जसलाई हामीभन्दा उहाँ धेरै टाढा बस्नुहुन्छ जस्तो हामीलाई लाग्छ, तर उहाँ भन्नुहुन्छ
म तिम्रो साथमा छु। उहाँ भन्नुहुन्छ, म तिमीलाई कहिल्यै छोड्ने छैन, त्याग्ने छैन। जस्तो सुकै परिस्थिति किन नआओस्, म यस कुरामा विश्वास गर्दिन कि तपाईँलाई दुःख, पीडा, वियोग, निराशा, चिन्ताले छोपेको बेला हाम्रो प्यारो प्रभु तपाईँदेखि टाढिनु भएको। उहाँ नजिकमा हुनुहुन्छ, सहायता गर्नुहुन्छ। तपाईँ र मेरो खाँचोभन्दा धेरै परमेश्वरले हाम्रो सरोकार राख्नुहुन्छ। हाम्रो समस्याभन्दा, हाम्रो पर्खालभन्दा उहाँ महान हुनुहुन्छ, ठुलो हुनुहुन्छ, विशाल हुनुहुन्छ। हामीले त हाम्रै पर्खाललाई ठुलो देख्छौँ, होइन त? परमेश्वरको पूर्ण ध्यान हाम्रो जीवनमा केन्द्रित छ। हामीलाई के को डर? आउनुहोस्, उहाँको चरणमा, उहाँको छत्र छायामा आएर हामी स्वतन्त्र बनाऊ र एउटा स्वतन्त्र जीवन जिउने प्रयत्नमा अगाडि बढौँ। यो जीवन तपाईँको हो र जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। दुखी कुराकानी गर्दा गर्दै समयले हामीलाई बिदाई दिइरहेको छ। यो जीवन, यो संसार विश्वासमा अडिएको छ। सोच्नुहोस्, तपाईँको जीवन जन्मदेखि अहिलेसम्म विश्वासको कस्तो ठुलो भूमिका तपाईँ र मेरो जीवनमा रहेको छ। आज पनि कति ठुलो विश्वासमा हाम्रो जीवन सम्हालिएको छ। प्रभु येशूले आफै भन्नुभयो, म तिमीहरूलाई कुनै पनि रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। हिब्रूहरूलाई पत्र 13:5 उहाँले प्रतिज्ञा दिनुभएको छ। तपाईँ र मेरो जीवन एक्लै एक्लै लखतरान निराशाको गोरेटोतिर अगाडि बढ्नुको सट्टा प्रभु येशूको चरणमा आफूलाई समर्पण गर्नु नै हाम्रो निम्ति आशिषको कारण हुनेछ। याद गर्नुहोस्, यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। कृपया आफ्नो मनका कुराहरू हामीलाई भन्नुहोस्, लेख्नुहोस्, बोल्नुहोस्। व्हाट्सएप मार्फत हाम्रो कुराकानी हुन सक्नेछ। आफ्नो फोन नम्बर मलाई दिनुहोस्। आफ्ना मित्र साथीहरूलाई पनि यो कार्यक्रमको बारेमा बताउनुहोस्। उहाँहरूको व्हाट्सएप नम्बर हामीलाई पठाउनु भए हामी उहाँहरूलाई यी कार्यक्रमहरू पठाइदिनेछौँ। तपाईँको जीवन आशिषमय बनोस्। यी कार्यक्रमहरू अब युट्युब मार्फत तपाईँ सुन्न सक्नुहुनेछ। घन्टौँ घन्टौँसम्म निरन्तर लगातार तपाईँ सुन्न सक्नुहुनेछ। आत्मिक यात्रा अङ्ग्रेजीमा टाइप गरी तपाईँ युट्युबबाट यी सब कार्यक्रमहरू सुन्ने अवसर लिन सक्नुहुनेछ। तपाईँको जीवन आशिषित बनोस्। हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस् र तपाईँको प्रार्थना र सहयोगद्वारा हामी निरन्तर यस कार्यक्रमलाई अगाडि बढाउँदै लिएर जान सकौँ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्। खुसी